अहिले चाहिँ हामी यतिको पछाडिको भागलाई ढलाइ गर्दैछौँ। कङ्क्रिटिङ कार्यक्रम हुँदैछ। यसमा हामी अहिले हाललाई 1 2 3 माथि हामी 4 जना 7 8 जना कार्यरत छौँ हैन। र मसित 9 जनाको त झन्डै आफूलाई चाहिँ बिर्सेछु हैन। देख्न सक्नुहुन्छ उहाँ हाम्रो हरियालीको लाउने रामजी हो। अनि त्यसपछि हाम्रो रामजीको भाइ हुनुहुन्छ सागरजी, खुट्टाको स्ट्रक्चर ब्यागको हाम्रो अपरेटरमा हुनुहुन्छ। अनि पारस दाई माथि धेरै माथि यता जुम गर्दा पनि नभ्याउने रहेछ। हाम्रो मिस्त्री दाई त्यहाँनिर जाडो भएर बसिरहनु भएको छ। अनि लाखपजीले बेलचा हान्दै हुनुहुन्छ। ल अब यति नै भन्दैमा हाम्रो म पनि उठ्छु हैन। हाम्रो वेदर पनि राम्रो छ। कस्तो दामी लाइट रहेछ त्यहाँ ब्याकग्राउन्डमा। हाम्रो सूर्योदय हुन्छ। यहाँ चाहिँ हाम्रो कुलको पनि हो। अनि यहाँदेखि हेर्दैखेरि चाहिँ हाम्रो गुन्सा गाउँ हो। यो चाहिँ सolukhumbu जिल्लाको गारमाको गुन्सा भन्ने ठाउँमा छ। ल धन्यवाद। अम्ला हातको चाहिँ हामी कट्टर लाइसेन्स प्याकिङ गर्यो। ह्यान्डको तल्लो हातमा चाहिँ फङ्सन त्यसमा त्यस्तै गर्ने। यसमा बिस्कुट छ। यो कतिको 16 स्पेस नै रहन्छ। मिक्स गरेको छौँ हामीले। त्यो फर्म यसको फर्म राउन्ड फर्म मेन्टेन गर्नु हो। जाली यस्तै यसरी नै यो हात तल ओल देख्नु धेरै बाक्लो धन्न जाली फर्म कनेक्सन। यो चाहिँ 8 जोइन्ट भएकोले 8 को जालीमा जोइन्ट हामीले माथि कोलमसँग गरेको छ 12 को 20 को। अनि चाहिँ यसले सबै तलको लोड यसको फर्मलाई मेन्टेन गर्नलाई काम छ भनेर प्लस यसको लोड टेक्नलाई हो। हामी यो जोइन्टदेखि 8 कोलासम्म लगेको 16 को रन 20 को। यहाँ पनि 8 को मात्र नभएर हामीले यो 12 को लगाउने कारण त्यसकै सेपले जस्टको सेपले मेन्टेन गर्छ। टेक्दा ओर्दा लचकिन नसक्ने विराट आवश्यकता गरेको छ। यो हाम्रो हातको सेप्समा छ जाली हैन। यस्तो देख्न सक्नुहुन्छ टाढाबाट त राइट ह्यान्ड हो। अलिक नजिकबाट भएछ जस्तो त्यही पनि ठिकै छ। तपाईँलाई रड हेर्न सजिलो हुन्छ हैन।
यो चाहिँ फाल्टो रिङ भन्दा फाल्टो हो यसलाई यसरी कनेक्सन दिएर सर्टिङमा प्लाइको लेभल मिलाउनलाई हो होइन यसो हेड तल हात देख्न सक्ने यस्तो हात जाली बुन्ने क्रम चाहिँ छँदैछ यसको पछाडिको यो हाम्रो अर्को हात राइट ह्यान्ड हो अब नजिक धेरै नजिक भएछ यसरी उतापट्टि यो सिलाउनुको कारण चाहिँ भित्रपट्टिको सर्टिङको लेभल हो थिकनेस ज्यादा नहोस् भनेर कङ्क्रिटको भन्दा कुनै ठाउँ चाहिँ कम नै छ बाक्लो आवश्यकता अनुसार छ यस्तो मजाको मौसम भइरहेछ यतिको रङ्गाउने काम आदि जति सकिन आँटेको छ है बल्क वाइड एङ्गल पनि हुँदो रहेछ यसलाई हामीले कति समय लगायौँ दाइ यो टाइम ल्याप्स गर्दै गर्दाखेरि झन् 2 वर्ष भयो होला तर कामै चाहिँ 12 देखि 14 महिनामा सकिने अनि यसको बारेमा भनिदिनु नि त ल कमी कमजोरीहरू जस्तो के अथवा अनुभव एक्सपिरियन्स सुनाइदिनु क्या कमी कमजोरी भन्दा होइन क्या अब यो हाम्रो पनि अलिकति ठुलो फिगरमा काम गर्नुको लागि अब पहिलो अनुभव नै हो यसमा हामीले अब सबै कुरा चाहिँ हाम्रो पनि नयाँ एक्सपिरियन्स भएकोले गर्दा धेरै कुराहरू गर्न बाँकी चाहिँ छ तर त्यो एउटा चाहिँ सिकाइमै भर पर्ने कुरा हो अब हामीले कति कुराहरू आफूले जानेको भन्दा पनि धेरै गर्न सक्यौँ तर कति कुराहरू चाहिँ आफूले जाने कुराहरू पनि इम्प्लिमेन्ट गर्न सकेनौँ त्यो चाहिँ अब विभिन्न प्राविधिक कारणहरूले यहाँको चाहिँ वातावरणको कारणले र समयको कारणले हामीले कतिवटा कुराहरू गर्नुपर्ने थियो तर पनि सकेनौँ कति कुराहरू अब हामीले सोचे भन्दा केही हदसम्म राम्रो पनि भएको छ भनेपछि अब यो मूर्ति बनाएर कतिको सेटिस्फाइड हुनुहुन्छ अथवा अनसेटिस्फाइड हुनुहुन्छ भनिदिनु न होइन सेटिस्फ्याक्सन भन्ने कुरा त अब काम गर्दै गएपछि यही अहिलेको लागि तत्कालको लागि केही हदसम्म सेटिस्फ्याक्सन मिल्छ हजुर काम मैले यतिको गरेँ भन्ने कुरा हुन्छ तर थोरै अगाडि बढेर फेरि यही कामलाई फर्केर हेऱ्यो भने योभन्दा बेटर योभन्दा राम्रो गर्न सकिने रहेछ है हजुर त्यसरी हेर्दा पनि अब धेरै ठुलो काम गर्दाखेरि धेरै टाइम लाग्यो त्यसमा आफ्नो तरिकाले कामहरू सकिसक्दा पनि अब धेरै अगाडि लगभग 12-14 महिना अगाडि गरेको कामहरूलाई अहिले अन्तिम आवरमा आएर फेरि यहाँ पनि काम अझै छोडिएको रहेछ भन्ने त लाग्छ तर त्यो हामीसँग फेरि त्यसलाई नै गरिरहने टाइम पनि हुन्न इकोनोमीले पनि त्यो गर्न सकिन्न अनि कमी चाहिँ म्यानेजमेन्टदेखि लिएर होइन अब धेरै ठाउँबाट भयो होइन त्यही भएर पनि होला है कमजोरी ठुलो काम गर्दाखेरि लेन्थी पनि भयो काम हामीले जुन तरिकाले एउटा टाइम क्यालकुलेसन गरेर गरेको थियौँ त्यसमा अब 2 वर्षदेखि अथवा 3 वर्षै लाग्न आँटिसक्यो कोरोनाले गर्दा पनि धेरै हामीलाई टाइममा विविध कुरामा चाहिँ कोरोनाको कारणले पनि हामीलाई काम गर्न असहज बनायो ठिकै छ अहिले भनेपछि अहिले हामी अन्तिम चरणमा छौँ है अबको 1 हप्ताभित्रमा हामी यो काम चाहिँ सम्पन्न गरिसक्नेछौँ तर जुन काम चाहिँ हामीले योभन्दा 1 हप्ता अगाडि नै गरिसक्थ्यौँ हाम्रो रुटिन अनुसार तर प्राविधिक कारणले त्यो हुन सकेन र पनि हामी
1 हप्ताभित्रमा अब यो कामलाई पूर्ण रूप दिएर यसको चाहिँ जुन रियल यसको फिगर हो यो अहिले त विभिन्न ट्रसहरूले ढाकेर यसलाई पूर्ण रूपले देख्न सकेको छैनौँ। यसलाई चाहिँ हामी 1 हप्ता पछाडि चाहिँ एकदम जे हो त्यो पूर्ण रूपमा देख्न सक्छौँ। यो हाम्रो अब हामीले पैसाको लागि पनि काम गरेको होइन, यो एउटा चाहिँ हामी सिक्ने अवसरहरू कमै मिल्छ र हाम्रो यो पनि एउटा काम पनि गर्दै जाउँ सिक्दै पनि जाउँ भन्ने तरिकाले नि काम गरियो र यसलाई चाहिँ हामीले सकेसम्म आफ्नो स्किलहरू प्रयोग गर्ने कोसिस त गरेका छौँ, तर विभिन्न समस्याहरूले गर्दा केही गर्नुपर्ने कामहरू छुटेको छ। तर यसलाई हामी आउँदो कामहरूमा भविष्यमा हामीलाई आज यो काममा जे गर्नु सकिनँ, जहाँ आफूलाई चाहिँ कमी कमजोरीहरू महसुस भएको छ त्यो कुराहरूलाई फर्दर अन्य कामहरूमा हामी करेक्सन आफूलाई पनि अपडेट गर्दै करेक्सन गर्दै जानेछौँ र हाम्रो सिकाइ त्यसरी नै अघि बढ्नेछ। हुन्छ, राम्रो फिडब्याक पनि लिने होइन यसबाट। हामी काम गर्ने टिमहरू होइन अरू साथीहरू चाहिँ जहाँ गइसक्नु भयो। यो चाहिँ नेपाल के पर्वतीय प्रतिष्ठानको रक क्लाइम्बिङ गर्ने प्र्याक्टिकल गर्ने आर्टिफिसियल स्ट्याचु हो होइन। अरू काम त हुँदैछ यहाँनिर वालको कामहरू केहरू, बिल्डिङहरू तल छ। हुन्छ, अब मैले यतिमै राख्ने कि केही छ दाजु भन्नु आफ्नै मनले भने गरिरहेको छु होइन, अनि पछि हाल्नुपर्छ। केही नभनिदिने।